गाडी आउनु, यहाँ आउनु पर्यो। ओइ सुजन, तिमी बस न आऊ। तपाईँहरू उता जान्न, कस्तो गाडी देख्नु परेन, गाडी देख्नु परेन। ओइ सुजन, तिमी अगाडि आएर बस न यार, यहाँ यहाँ अगाडि आएर बस्नु पर्यो। सर तपाईँ अलि यता आइदिनु न, त्यो उता देख्नु पऱ्यो नि। काटौँ काटौँ काटौँ, क्या मल उता लान्न यार। भौतिक पूजा गर्ने कुरालाई आजबाट त्यस्तो बस होला सुरु भयो। रत्नपातबाट सूर्य विनायकसम्म यो बस जान्छ भने आज दुईवटा बस मात्र परीक्षणको लागि जान्छ। भोलि भने भोलिबाट भने नियमित 32 बस सञ्चालन हुनेछ। आएका सुझावहरूलाई चाहिँ ध्यानमा राख्दै केही सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने र यो ग्रुपलाई अन्य रुटहरूमा पनि विस्तार गर्ने र यसलाई चाहिँ निरन्तरता दिने एउटा दीर्घकालसम्म चाहिँ सञ्चालन भइरहने स्थिति हामी निश्चित गर्न यसको विषयमा पनि कतिले प्रश्न गर्ने गरेका छन्, किनभने त्यो अवधिमा चाहिँ 9 बजेदेखि 11 बजे र 4 बजेदेखि 6 बजेको अवधिमा चाहिँ कसरी चाहिँ यो दुईवटा लेनमा त गाडी अरू नगर्ने भए इमर्जेन्सी बाहेकका, त्यसो हुँदाखेरि चाहिँ झर्ने ओह्रालले समस्या हुन्छ, यो त अलिकति व्यवहारिक भएन कि भन्ने यसमा के भन्नु? सबै प्राविधिक व्यवस्थापन गरिएको छ, कतिपय कामहरू बाँकी छन्, हामी 2-3 दिनमा पनि सम्पन्न हुन्छ। र अब द्रुत बसको निम्ति त्यो लेनमा चाहिँ अब अलिक महत्त्वपूर्ण जस्तै एम्बुलेन्स जस्ता चाहिँ अत्यावश्यक सवारी साधनहरू चल्छन् र त्यसका निम्ति लेन पनि छुट्टै छ, डेडिकेटेड लेन छ र डेडिकेटेड एउटा निश्चित ठाउँमा चाहिँ यो स्टप पनि छ, बस स्टप छ र त्यसका निम्ति ट्राफिकले पनि चाहिँ समन्वय गर्छ। अर्कोतिर चाहिँ कतिपय ठाउँमा डिभाइडर राख्ने रन सर एकछिन हाल्न त्यो पेन्ट पनि गरेकै छ, डिभाइडर पनि राखिन्छ, डोरी पनि राखिन्छ, हरेक हिसाबले त्यसलाई चाहिँ एउटा डेडिकेटेड लेनको रूपमा एक्सप्रेस बस, ग्रुप बस र एम्बुलेन्स जस्ता चाहिँ साधनहरूलाई कुनै अवरोध दिन रत्नपार्कदेखि सूर्य विनायक, सूर्य विनायकदेखि रत्नपार्क चाहिँ यो चाहिँ सञ्चालनमा अगाडि लोकप्रियताको लागि मात्र हो कि यो पनि यसले पनि गति नलिने हो कि प्रश्न पनि छ। अब हाम्रो जोड भनेकै त्यसमा छ, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, आएका सुझावहरूका आधारमा जसले सुधार गर्दै जानुपर्छ र कतिपय चाहिँ इस्युहरूलाई सम्बोधन पनि गर्दै जानुपर्छ। तर कुनै पनि अवस्थामा चाहिँ नरोकिने गरी एउटा दीर्घकालीन रूपमा नै हामी यसलाई अगाडि बढाउँछौँ। रात्रिकालीन बस सेवा जस्तो चाहिँ सुरु गरी बन्द हुने स्थिति यो ग्रुप बस सेवामा हुँदैन। हामी यसलाई चाहिँ निरन्तर रूपमा एउटा भविष्यसम्म दीर्घकालसम्म सञ्चालन गर्ने जहिले पनि यात्रुले चाहिँ जाम खेप्नुपर्ने यो कार्यालय समयमा 1 घन्टाको बाटो 2 घन्टा, 2 घन्टाको बाटो 4 घन्टा हुने अवस्था छ, के यसले यसलाई सहज बनाउँछ, सहज मजाले बनाउँछ? मुख्य टार्गेट भनेकै हाम्रो त्यही हो, कार्यालय समय स्कुल समय जुन चाहिँ हुन्छ यो समयमा यो धेरै एउटा चाहिँ व्यक्तिहरू यता चाहिँ आउनुपर्ने शासनिक केन्द्रबाट
त्यही समयलाई चाहिँ एउटा मध्यनजर गरेर हामीले बिहान 9 बजेदेखि 11 बजेसम्म साँझ 4 बजेदेखि 6 बजेसम्म यो समयमा दुर्गा सेवा सञ्चालन गर्छ। यो विस्तार र निरन्तरताको कुरा चाहिँ के हुन्छ भन्दैछु? मेरो एकदम विशेष जोड छ, अहिले चाहिँ यो एउटा ट्रायल फेजमा छ, हामी यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ विस्तार पनि गर्छौँ र सँगसँगै चाहिँ यो निरन्तरता अनिवार्य रूपमा निरन्तरता हुन्छ, अनिवार्य रूपमा यो चाहिँ निरन्तर रूपमा सञ्चालन हुन्छ र आएका सुझावलाई ध्यानमा राखेर हामी सुधार गर्दै पनि जान्छौँ।